नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौं हेडलाइन्सबाट। 125 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल आज भारत भ्रमणमा जाँदै एमालेले तराई मधेस केन्द्रित अभियान सञ्चालन गर्ने र स्थानीय निकायको पुनर्संरचना गर्ने काम विदेशीको इशारामा भएको नेकपा एमालेका नेता माधव नेपालको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल बिहिबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। 125 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री दाहाल चार दिन लामो भारतको राजकीय भ्रमणमा जान लाग्नु भएको हो। भ्रमण दलमा प्रधानमन्त्री दाहालका धर्मपत्नी सीता दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, उहाँका छोरा प्रकाश दाहाल, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, सांसद नारायण चौधरी, लालबाबु राउत, योगेन्द्र चौधरी, टेकबहादुर बस्नेत र जंगीलाल राय सहभागी हुनुहुनेछ। त्यसै गरी भ्रमण दलमा 50 जना सरकारी सदस्यमध्येमा प्रधानमन्त्रीको कोर टिम 26 जना, उहाँका सल्लाहकार 6 जना, सुरक्षा टोलीमा 3 जना, संचारकर्मीको टोलीमा 7 जना र भारतमा रहेको राजदूतावासबाट 8 जना सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल भारत उद्योग वाणिज्य सङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका प्रतिनिधि र अन्य व्यवसायी गरी 41 जना पनि भ्रमण टोलीमा छन्। टोलीमा निजी क्षेत्रका 34 जनाभन्दा बढी पत्रकार समावेश छ। भारत पुगे लगत्तै प्रधानमन्त्री दाहालको नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। नेपाली दूतावासले आयोजना गर्ने यो कार्यक्रममा भारतमा रहेका नेपाली उद्योगी व्यवसायी, विद्यार्थी, राजनीतिक कार्यकर्ता र सञ्चारकर्मी सहभागी हुनेछन्। प्रधानमन्त्री दाहाल भदौ 31 गते राष्ट्रपति भवनमा आयोजना हुने गार्ड अफ अनर समारोहमा सहभागी हुनुहुनेछ भने सोही दिन महात्मा गान्धीको समाधि स्थल राजघाट पुगेर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। त्यही दिन प्रधानमन्त्री दाहाल र भारतीय राष्ट्रपति प्रणब मुखर्जी बीच पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिसँगको भेटवार्ता लगत्तै उहाँले भारतीय समकक्षी नरेन्द्र मोदी, भारत सरकारका वरिष्ठ मन्त्री एवं पदाधिकारीहरूसँग पनि भेटवार्ता गर्नुहुनेछ। यस्तै प्रधानमन्त्री दाहालले हिमाचल प्रदेशमा निर्माणाधीन नाथपा झाँक्री जलविद्युत परियोजनाका साथै हरिद्वारमा रहेको पतञ्जली योगपीठ र त्यससँग सम्बन्धित विभिन्न उद्योगको समेत निरीक्षण गर्नुहुनेछ। त्यसै गरी प्रधानमन्त्री दाहालले नयाँ दिल्लीमा बसोबास गर्दै आएका नेपाली समुदायका उद्योगी तथा व्यवसायीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि तय भएको छ। सबै कार्यक्रम सम्पन्न गरेर प्रधानमन्त्री दाहाल असोज 2 गते स्वदेश फर्किनुहुनेछ। मन्त्री परिषद र सामान्य प्रशासन मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिसँग सम्बन्धित निर्णयको फाइल भूकम्पमा हराएकोले फेला पार्न नसकिएको जवाब सर्वोच्च अदालतमा पठाएको छ। कार्कीको नियुक्तिबारे अधिवक्ता ओम प्रकाश अर्यालले दिएको पूर्वावलोकन जवाब दिँदै मन्त्री परिषद र सामान्य प्रशासन मन्त्रालयले उक्त प्रतिक्रिया दिएको हो। निवेदन अर्यालले भदौ 21 मा सर्वोच्चलाई यस्तो बिहोराको जवाब प्राप्त भएको जानकारी दिएको छ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लोकमानलाई नियुक्त गर्ने निर्णयको सक्कर कागज र 2063 सालमा कार्कीलाई सोधिएको स्पष्टीकरण पत्र पेश गर्न आदेश दिएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपालले स्थानीय निकायको पुनर्संरचना गर्ने काम विदेशीको इशारामा भएको बताउनु भएको छ। प्रेसवार्ता नेपालले बिहिबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले विदेशीले तयार पारेको पुनर्संरचनाको खाकालाई नेपालमा प्रयोग गर्न खोजिएको भन्नुभएको छ। स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण गर्न गठित आयोगले 565 स्थानीय तह प्रस्ताव गरेको छ। यसलाई एमाले सही भनिरहेका बेला एमालेकै नेता नेपालले काङ्ग्रेस र माओवादी केन्द्रले जस्तै फरक धारणा राख्दै आएका छन्। नेता नेपाल स्थानीय तहको सङ्ख्या 565 भन्दा पनि धेरै बनाउनु पर्ने पक्षमा देखिएका छन्। पुनर्संरचनाको विषयमा आक्रामक रूपमा प्रस्तुत भएका नेता नेपालले स्थानीय निकाय यही रूपमा पुनर्संरचना भए नयाँ द्वन्द निम्ति नै चेतावनी दिनुभएको छ। अहिले प्रस्तावित सङ्ख्या नेपालको सन्दर्भमा गलत भएको तर्क गर्दै उहाँले राजनीतिक सहमतिका आधारमा स्थानीय निकायहरू बढाउनु पर्ने धारणा राख्नुभएको छ। चोरी गरेको अभियोगमा जनकपुरको जानकी नगरबाट 2 जनालाई पक्राउ गरेर स्थानीयले प्रहरीलाई बुझाएको छ। जनकपुरको जानकी नगरमा बुधबार अबेराती भएको चोरी घटनामा संलग्न रहेको आशंकामा स्थानीयले जानकी नगरकै 21 वर्षीय अर्जुन चौधरी र विक्की शाहलाई पक्राउ गरी 0 माइल प्रहरी चौकीमा बुझाएका हुन्। दुवैजनाबाट प्रहरीले 6 थान मोबाइल, चोरी गरिएको 1 थान सुनको हनुमानी, 1200 नगद रकम लगायतका सामग्रीहरू बरामद गरेको प्रहरी नायब निरीक्षक
दिनेश यादवले जनाएका हुन्। दुवैजनालाई सामान्य सोधपुछ गरी जिल्ला प्रहरी कार्यालय धनुषा पठाइएको छ। भारतले नेपालमा पूर्व पश्चिम जोड्ने रेल मार्ग निर्माणमा सहयोगको प्रस्ताव गर्न सक्ने देखिएको छ। 1030 किलोमिटर लामो यो रेल मार्ग निर्माण र यसको लागत बारे दुई देशबीच कुराकानी भइरहेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भारतले रेल मार्ग निर्माणको प्रस्ताव गर्ने तयारी गरेको भारतीय पत्रिका द हिन्दूले जनाएको छ। प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आज भारत प्रस्थान गर्नुहुनेछ। भारत जानुअघि संसदलाई भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले रेलवे सेवा वा सञ्चालन सम्बन्धी सम्झौता हुन सक्ने बताएका थिए। भारतीय अधिकारीका अनुसार प्रधानमन्त्री प्रचण्डको यो भ्रमणका क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेल निर्माणबारे दुई देशबीच छलफल हुनेछ। एमालेलाई तराई मधेस केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। कतिपय पार्टी र समूहले एमालेलाई मधेस विरोधी भन्दै भ्रम फैलाएकाले मधेस केन्द्रित कार्यक्रम केन्द्रीय कमिटीबाट तय हुने स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङले बताउनु भएको छ। अर्का स्थायी कमिटी सदस्य तथा मधेस प्रदेश अर्थात् दुई नम्बर प्रदेशका प्रमुख सत्यनारायण मण्डलले भने एमाले मधेसमा कमजोर भयो भन्ने हल्ला काठमाडौँका मिडियाले चलाएको आरोप लगाउनु भएको छ। यसैबीच पार्टीका सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्च गठन को एजेन्डा सहित एमाले स्थायी कमिटी बैठक आज बस्दैछ। बैठकले आगामी असोज 5 गतेदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकका एजेन्डा समेत तय गर्ने उपमहासचिव घनश्याम भूषालले बताउनु भएको छ। अघिल्लो केन्द्रीय कमिटीमा रहेका र पछिल्लो महाधिवेशनमा पराजित भएका वा चुनाव नलडेका नेताहरू स्वतः सल्लाहकार परिषद सदस्य छन्। सल्लाहकार परिषदमा थप नेताहरूलाई मनोनयन गरिनेछ। त्यस्तै ज्येष्ठ कम्युनिस्ट मञ्च गठनको एजेन्डा पनि स्थायी कमिटीमा छ। 70 वर्ष उमेर काटेका एमालेका नेताहरूबाट ज्येष्ठ कम्युनिस्ट मञ्च गठन हुनेछ। स्थायी कमिटीको यसअघिको बैठकका एजेन्डाहरू अझै बाँकी रहेकाले यो बैठकमा ती विषयमा छलफल हुने केन्द्रीय कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार विभिन्न पार्टीबाट एमाले प्रवेश गरेका नेताहरूलाई केन्द्रीय कमिटी लगायत विभिन्न जिम्मेवारीमा मनोनयन गर्ने सम्भावना छ। भूकम्प पश्चात शहरी विकास मन्त्रालयबाट नियुक्ति लिएका इन्जिनियरहरूले उचित सेवा सुविधा दिनुपर्ने माग गरेका छन्। 14 जिल्लामा खटिएका करिब 2600 प्राविधिक इन्जिनियर आर्किटेक्ट सब इन्जिनियर असिस्टेन्ट सब इन्जिनियर र ले कार्यक्षेत्रमा रही काम गर्नका लागि कार्यालय नभएको हुनाले तत्काल प्राविधिक कार्यालयको व्यवस्था नभए कार्यक्षेत्रमा नजाने भन्दै बुधबार शहरी विकास तथा भवन निर्माण विभागका उपनिर्देशक पद्म नेपाली राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव कालीप्रसाद पराजुलीलाई ज्ञापन पत्र पुसाएका छन्। इन्जिनियर सन्तोष छेत्री रामकृष्ण आचार्य विनोद पाल रमेश सुवेदी लगायतको प्रतिनिधिमण्डलले ज्ञापन पत्र बुझाउँदै कार्यक्षेत्रमा काम गर्दा विभिन्न जोखिम भोग्नु परिरहेकाले उचित बिमा र सुरक्षाको व्यवस्था समेत अपिल गरेको छ। इन्जिनियर छेत्रीले उचित सेवा सुविधा तलब भत्ता पर्व भत्ता सञ्चार र यातायात खर्च नदिएसम्म कार्यक्षेत्रमा नजाने चेतावनी दिनुभएको छ। पल पल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।